जनयुद्ध दिवस कै दिन पार्टी एकता लाई टुंग्याउन सकियो भने मलाई खुशी हुन्छ भनेर हामीले भनेका छौँ र हाम्रो कोसिस छ सकेसम्म आज नै टुङ्गोमा पुगोस् र सम्पूर्ण प्रतिक्रियावादी साम्राज्यवादीहरूलाई चुनौती नेपालबाट फेरि सुरु गर्न सकियो। म कमरेड विप्लवलाई अब सपना त्यस्तो दिवा सपनाबाट केही नै हुँदैन, सपना धरातलमा टेकिएको हुनुपर्छ, जनतामा आधारित हुनुपर्छ, विज्ञानमा आधारित हुनुपर्छ, रहर र लहर क्रान्ति होइन। यदि त्यस्तो हुन्थ्यो भने दुनियाँ अहिले अर्कै ठाउँमा हुन्थ्यो। त्यसकारण म कमरेड विप्लव लगायत सबैलाई पनि कमरेड क्षितिजले भने जस्तै हिजो कमरेड विप्लवले पनि भन्ने गरेकै वाक्यहरू हुन् ती, एकचोटि बसेर छलफल गर्ने र एक ठाउँमा शक्तिशाली केन्द्र बनाएर यो राष्ट्रलाई एकताबद्ध गर्ने, झन्डै 3 करोड नेपालीलाई एकताबद्ध गर्ने र समाजवादको यात्रामा अगाडि बढ्ने महान अभियानमा संलग्न हुन म सबैलाई अपिल गर्न चाहन्छु। मेरो गुरु भनेर परिचित हुनुभएका कमरेड किरण, द्वन्द्वात्मक भौतिकवाद के चिज हो, अधिभूतवाद के हो, किताबमा पढ्न र लेख्नको लागि द्वन्द्वात्मक भौतिकवाद धेरैले लेखे, धेरैले पढे,